eClass1 को 10औं भिडियोमा यहाँलाई स्वागत छ। यस भिडियोमा हामी भिडियो इफेक्ट्सको बारेमा चर्चा गर्छौं। आउनुस् सुरु गरौं। इफेक्ट मतलब शाब्दिक अर्थमा असर वा प्रभाव। सिधै बुझौं कि केही यस्तो विकल्प होला जो हामीसित रहेका मिडिया फाइलहरूमा आफ्नो विशेष प्रभाव जोडिदिन्छ वा ती विकल्पका असरले मिडिया फाइलहरूमा केही प्रभाव वा परिवर्तन देख्न थाल्छन्। इफेक्ट्स प्यानलमै हेरौं। यहाँ भिडियो इफेक्ट्स लेखिएको बिन छ। यसलाई एक्सटेन्ड गरौं। देख्न सकिन्छ यहाँ थुप्रै इफेक्टहरू छन् जो भिडियोलाई बेग्ला-बेग्लै प्रयोजनमा वा बेग्लै उद्देश्य अनुसार सजाउने वा मिलाउने काम गर्छ। जस्तै सिरानमा रहेको एडजस्ट बिनलाई खोलौं। यो लेभल्स लेखिएको इफेक्टलाई टिपेर आफ्नो फुटेजमाथि ड्रप गरौं। यहाँ ड्रप हुने बित्तिकै यता इफेक्ट कन्ट्रोल्स प्यानलमा त्यो इफेक्टको डेटा वा सोर्स स्वतः एड भएको छ। अब माउसको कर्सरलाई यहाँ माथि पुर्याउनुहोस्। यसलाई टेक्निकल भाषामा माउस होभर भन्ने गरिन्छ है। यसरी माउस होभर गर्दा यस्तो आइकन देखिन्छ। आइकन देखिने बेला त्यही क्लिक गर्ने र माउसलाई यताउता सार्ने। यसरी यो पर्टिकुलर अर्थात् यो विशेष अप्सन वा यसलाई प्यारामिटर भनिन्छ। यसको भ्याल्यु घटबढ गर्न सकिन्छ। भ्याल्यु मतलब मात्रा। अथवा यहाँ यो आइकनमा क्लिक गर्ने र भ्याल्यु बार खुल्छ जहाँ सजिलै यो बटनलाई समातेर यसको भ्याल्यु बदल्न सकिन्छ। त्यस्तै अन्य प्यारामिटरका भ्याल्यु पनि बदलेर हेरौं। यसरी हेर्दा यो इफेक्टको काम भनेको फुटेजमा लाइट बढाउने वा घटाउने रहेछ। त्यस्तै यहाँ यो आइकनमा थिचेपछि यो पनि खुम्चन्छ। मतलब अबदेखि जहाँ पनि यस्तो आइकन देख्छौं यसको काम भनेको सो विशेष विकल्पलाई खोल्ने वा बन्द गर्ने हो भन्ने बुझाउने। साथै यहाँ यो FX लाई इनेबल वा डिसेबल गरी इफेक्टलाई सक्रिय वा निष्क्रिय बनाउन सकिन्छ भने यहाँ रहेको इफेक्ट रिसेट आइकनमा क्लिक गर्दा इफेक्टमा गरिएका सबै कामहरू घट्छन् वा रिसेट हुन्छ। अब इफेक्टलाई सेलेक्ट गरी किबोर्डमा डिलिट वा ब्याक स्पेस थिचेर हटाउँ र फेरि इफेक्ट्स प्यानलमा फर्कौं। यही एडजस्ट फोल्डरमा रहेको लाइटिङ इफेक्ट्सलाई यही फुटेजमा ड्रप गरौँ। सुरुमै इफेक्टको इफेक्ट देख्न सकिन्छ। मतलब प्रभावको प्रभाव कसरी भयो। पुनः इफेक्ट कन्ट्रोल्सको प्यानलमा गएर यसलाई पनि हेरौँ। झट्ट हेर्दा यो विशेष इफेक्टको काम भनेको कृत्रिम अर्थात् आर्टिफिसियल लाइटिङ दिनु हो जस्तो लाग्छ। इफेक्टलाई क्लिक गर्दा यता प्रोग्राम प्यानलको मनिटर स्क्रिनमा प्यारामिटरको सेप वा आकार देख्न सकिन्छ जसलाई सिधै टिपेर सार्न वा प्रभाव क्षेत्र घटाउन बढाउन सकिन्छ। यसको सोर्समा हेरौँ। यहाँ लाइट 1, लाइट 2 हुँदै लाइट 5 सम्म छन् जसलाई पालै पालो खोलेर हेरौँ। लाइट 1 भन्दा अरू प्यारामिटरमा कुनै काम भएको छैन। लाइट 1 को लाइट टाइप अहिले स्पट लाइटमा निर्धारित छ र यसलाई बदलेर ननमा सेट गरौँ। तब यता दृश्यमा लाइट 1 पनि बिलाउँछ। फेरि पनि यो इफेक्टको प्रभाव हटेन। मतलब यसमा अरू पनि सेटिङहरू निर्धारित छन्। म पुनः लाइट 1 मा स्पटलाइटलाई सेट गर्छु र कलर हलुका नीलो छानेर लाइटको स्थान अर्थात् पोजिसन मिलाउँछु। यसलाई म चाहे अनुसार चर्को वा मधुरो बनाउन सक्छु र चारैतिर घुमाउन पनि सक्छु। यदि यो चाहिँ लाइट मलाई चित्त नबुझे अर्को कुनै लाइटलाई म सजिलै बदल्न पनि सक्छु। यसरी नै अझ धेरै लाइटहरू थप्न पनि सकिन्छ र फुटेजलाई आवश्यकता अनुसार मिलाउन वा बिगार्न सकिन्छ है। त्यस्तै यहाँ कलर करेक्सनको फोल्डरलाई खोलौँ त। यी सबै कलर करेक्सनको लागि काम लाग्ने इफेक्ट्स हुन्। त्यस्तै डिस्टर्टलाई खोलौँ र यसलाई टिपेर फुटेजमा राखौँ वा यसलाई फालेर यसलाई टिपौँ र यसको पनि के काम रहेछ हेरौँ। अर्थात् यहाँ रहेका यी सबै इफेक्टहरूका आफ्नै महत्त्व छन् जसको सही उपयोगले भिडियो कलात्मक मतलब आर्टिस्टिक साथै सुन्दर र प्रभावकारी देखिन्छन्। यहाँहरूलाई म यी सम्पूर्ण इफेक्टहरू पालै पालो फुटेजमा राखेर तिनका भ्याल्यु वा सेटिङहरू बदल्दै प्रयोग अर्थात् एक्सपेरिमेन्ट गर्न अनुरोध गर्छु। यस पछाडिको भिडियोमा हामी बेसिक एनिमेसनको बारेमा सिक्छौँ। अहिलेसम्म भएका कामहरूलाई सेभ गरौँ र सके जति प्र्याक्टिस गरौँ है।